दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि दिनभरिका केही महत्त्वपूर्ण तथा काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 1603 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8132 जनाको आरडिटी पीसीआर र एन्टिजेन परीक्षण गर्दा 1603 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4876 जनाको आरडिटी पीसीआर विधिबाट परीक्षण गर्दा 1042 जना र 3256 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 27 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9225 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोरोना महामारी रोकथाम तथा न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा निजी तथा सार्वजनिक सवारी साधनमा लागू गरिएको जोर बिजोर प्रणाली हटाइने भएको छ। ललितपुर, काठमाडौँ र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले असार 22 गते मंगलबारबाट निजी तथा सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली हटाउने निर्णय गरेका हुन्। त्यस्तै यसअघि 25 सिट क्षमताका सवारी साधन मात्र अनुमति दिइएको थियो भने अब माइक्रो टेम्पो समेत चल्न पाउने भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद रिजालद्वारा जारी आदेशमा मापदण्ड पालना गरेर सानो तथा ठूला सबै सार्वजनिक सवारी सञ्चालनको अनुमति दिएको उल्लेख गरिएको छ। त्यस्तै थप खुकुलो प्रावधानसहित जारी निषेधाज्ञालाई असार मसान्तसम्म लम्ब्याइने भएको छ। त्यसैगरी अब अर्को समाचार। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागिएको जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगत्तै आफूहरूले परीक्षाको प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभयो। अध्यक्ष पौडेलले लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने समेत स्पष्ट पार्नुभयो। केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने योजना बोर्डले बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बोर्डका प्रस्तावमा छलफल गरेर मात्रै निर्णय हुने उल्लेख गर्दै त्यसका लागि केही दिन लाग्न सक्ने बताउनु भएको छ। शिक्षा मन्त्रालयले परीक्षा स्थगित गर्ने निर्णय नगरेकाले परीक्षा सञ्चालनको अनुमति सम्बन्धी निर्णय पनि सीसीएमसीबाट नै हुने उहाँले जानकारी दिनुभयो। यसअघि जेठ 26 गतेबाट हुने गरी तय गरिएको कक्षा 12 को परीक्षा पनि सीसीएमसीले नै रोक्ने निर्णय गरेको थियो। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। चर्चित सञ्चारकर्मी रवि लामिछाने जनमैत्री अस्पताल, ज्वाला सङ्ग्रौला र अन्य विषयलाई लिएर आज धेरै दिनपछि रवि लामिछाने बोलेका छन्। आज रविले आफ्नो फेसबुक मार्फत एउटा लामो स्टाटस लेखेका छन्। उनले भनेका छन्, कसैले स्पष्टीकरण दिन होइन, शुभेच्छुकहरूको भावनाको उच्च सम्मान गर्दै कसैमा भ्रम नपरोस् भनेर निकै समय खर्च गरेर अलि लामो लेखेको छु। बुदा बुदा पढेर मात्र प्रतिक्रिया दिनुहोला। जनमैत्री अस्पताल मेरो होइन, मेरो कुनै अस्पताल पनि छैन। एकमुट्ठी श्वासका लागि सङ्घर्ष गर्नुपर्ने ती दिनहरूमा मार्क्सले मुख छोपेर लुक्नेहरूलाई सम्झाउँ कि जनमैत्री मात्र होइन, मनमोहन, वीर, पाटन, एनएमसी, धरानको बेपी, नेपालगञ्जको वेस्टर्न, चरीकोट, धुलीखेल सहित देशभरका 18वटा अस्पतालमा हामीले विपन्न बिरामीको मद्दत गर्यौँ, अझै गर्दैछौँ। यी कुनै मेरा अस्पताल होइनन्, कुनै बिरामी मेरा आफन्त पनि होइनन्। रविले थप्छन्, कोभिड प्रोटोकल अनुसार उपचार गर्दा लाग्ने खर्चभन्दा बढी रकम बिरामीलाई तिराउने कुनै पनि अस्पतालका विरुद्ध म अग्रपङ्क्तिमा छु। जनमैत्रीको विषयमा त झनै निर्मम ढङ्गले अध्ययन गरिनेछ। केही हप्तामा म आफ्नो कार्यक्रम लिएर आउँदैछु। प्रमाणसहित गुनासो लिएर आउनुहोला, म तपाईँको साथमा हुनेछु। त्यति बेला प्रमाणसहित मेरै पनि जमेर विरोध गर्न पाइने कुराको पनि म ग्यारेन्टी दिन्छु। रविले बुदा नम्बर 3 मा लेखेका छन्, सुरुमा ज्यान बचाइदिए पुग्छ भन्ने अनि ज्यान बाँचेपछि पैसा तिर्नुपर्छ भनेर उल्टो ज्यानै मारौला झै अस्पताल कर्मी र हामीलाई झम्टिने केही मानिसहरूलाई पाप धर्मको पनि ख्याल राख्नु हुन अनुरोध गर्न चाहन्छु। पछिल्लो समय एकपछि अर्का घटनाले यो समाजमा केही काम गरिरहेकाहरू आलोचित बनेका छन्। केही असल छन्, केही खराब छन्। केही असल भएको नाटक गर्न माहिर छन्। केही साफ नियत हुँदाहुँदै पनि अन्य कमजोरीका कारण आलोचित हुन बाध्य छन्। तर सबैलाई एउटै बास्केटमा हाल्ने काम ठिक होइन। स्पष्टसँग भन्नुपर्दा कुनै खराब व्यक्तिले खराब कर्मको भार हाम्रो निर्दोष टाउकाले बोक्दैन। जसको हो उसैलाई भन्नुहोस्, हाम्रो कान नखानुहोस्।
लगायतका कुराहरू रविले आफ्नो फेसबुक मार्फत लेखेका छन्। र अन्तिममा रविले थप्छन्, कसैको कमी कमजोरी र गल्तीले कोही अन्यायमा परे पनि होलान्, तर नियत खराब छैन। यी विषयहरूमा अब केही वर्षसम्मका लागि यही पोस्टबाट काम चलाइदिनुहोला। धन्यवाद। दर्शकवृन्द, रवि लामिछानेले माथि भनेका कुराहरूमा सहमत हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर सबैजनाले कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै रवि लामिछानेको कार्यक्रम पनि अब यथाशीघ्र प्रसारणमा आउँदैछ। रवि लामिछानेको टेलिभिजन कार्यक्रमको प्रतीक्षामा को हुनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। र रवि लामिछानेले के भन्न चाहनुहुन्छ त्यो कुरा पनि कमेन्टमा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले कलेजको सम्बन्धन माग्दा चिकित्सा शिक्षा आयोग उपाध्यक्ष श्रीकृष्ण गिरीले 20 करोड घुस मागेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले गिरी आयोगका उपाध्यक्ष हुन समेत योग्य नभएको टिप्पणी गर्दै कलेजलाई सम्बन्धन माग्दा 20 करोड घुस मागेको बताएका हुन्। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरी यस बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनका लागि उहाँले मसँग 20 करोड घुस माग्नु भएको थियो। मैले कानुन बमोजिम अख्तियारमा उजुरी दर्ता गरेपछि उहाँ म प्रति पूर्वग्राही हुनुहुन्छ। प्रसाईले कलेजलाई सम्बन्धन दिने, सरकारले नै चलाउने वा बन्द गर्ने बारे छिटो निर्णय प्रधानमन्त्रीसँग गर्न पनि उनले आग्रह गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले बाढी पहिरो पीडितलाई अस्थायी बसोबासका लागि 50,000 का दरले रकम उपलब्ध गराउने भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बाढी पहिरो पीडितहरूलाई तत्काल अस्थायी बसोबासका लागि भनेर प्रति परिवार 50,000 का दरले 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट उपलब्ध गराइने बताएका छन्। मन्त्री पौडेलले प्रभावित परिवारहरूलाई उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको पनि जानकारी दिएका छन्। उनका अनुसार घरमा क्षति पुगेका 572 परिवारका लागि 50,000 का दरले राहत दिइनेछ। उनले भने यो वर्ष असार 16 गतेसम्म पूर्ण तथा आंशिक घर क्षति भएका 572 परिवारका लागि अस्थायी बसोबास गर्न प्रति परिवार 50,000 का दरले रु 2 करोड 86 लाख रुपियाँ उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। त्यसैगरी अब अर्को समाचार। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्राकृतिक प्रकोपका कारण विद्यालयमा भएको क्षतिको विवरण असार 25 गतिभित्र पठाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। केन्द्रले बाढी पहिरो, जुबान हावाहुरी र चट्यान लगायतका प्राकृतिक प्रकोपबाट विद्यालयमा भएको क्षतिको विवरण स्थानीय तहसँगको समन्वयमा पठाउन शिक्षा विकास तथा समन्वय इकाइहरूलाई निर्देशन दिएको छ। क्षतिको विवरण तयार गरी इलेक्ट्रोनिक कपी 25 गतेभित्र केन्द्रको इमेल ठेगानामा र हार्ड कपी असार मसान्तभित्र केन्द्रको योजना तथा अनुगमन शाखामा आइपुग्ने गरी पठाउनु पर्ने केन्द्रका शाखा अधिकृत रामप्रसाद शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक ओह्रालो लागेको छ। आज नेप्से परिसूचक 8.48 अङ्कले घटेर 2834.51 अङ्कमा झरेको हो। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.33 अङ्कले घटेको छ। आज 224 कम्पनीका 1,08,42,221 किता सेयर किनबेच भएका छन्। त्यस्तै कारोबार रकम भने 5,05,35,38,257 रुपियाँ मात्रै भएको छ। आजको होटेल र अन्य म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। ब्याङ्किङ समूहको सेयर 7 अङ्कले, विकास ब्याङ्कको 45 अङ्कले, व्यापारको 17 अङ्कले, जलविद्युतको 3 अङ्कले, फाइनान्सको 39 र माइक्रो फाइनान्स समूहको सेयर 26 अङ्कले घटेको छ। त्यस्तै जीवन बिमा समूहको सेयर 45 अङ्कले, निर्जीवन बिमा समूहको 119, उत्पादनको 24 र लगानी समूहको सेयर 106 अङ्कले घटेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। 2 महिनापछि जिल्लामा सार्वजनिक यातायात सञ्चालनमा ल्याइएको छ। सवारी सञ्चालनमा आए पनि यात्रु पाउन भने मुस्किल परेको देखियो। 5-7 जना भन्दा बढी यात्रु नभएको चालकहरूले बताउँदै आएका छन्। 5 जना यात्रु बोकेर आइतबार बिहान नामजुङ बतासेबाट गोर्खा सदरमुकाम आएको सवारी चालक सुरेन्द्र श्रेष्ठले बताउँदै आएका छन्। अहिले फर्कन लाग्दैछु, बतासे जाने जम्मा 2 जना हुनुहुन्छ, अरू सबै ढुङ्गा गाडीसम्म मात्र जाने हो उनले भने। यात्रुको संख्या कम भएकाले सोमबारदेखि गाडी नचलाउने निष्कर्षमा उनी पुगेका छन्। लामो समय गाडी थन्कियो, करिब 50,000 रकम मर्मतमा खर्च भयो। आजदेखि चलाएको यात्रु छैनन्, तेल भाडा नि नउठ्ने भएपछि के चलाउनु
उनले भने। आइतबार दिउँसो गोर्खा सदरमुकामबाट आबु खैरेनी जान लागेको ना 3 ख 7156 नम्बरको बसमा पनि मुस्किलले 5-6 जना यात्रु थिए। यात्रु मध्ये पनि सबै खैरेनी जाने थिएनन्। गाडी थन्काएर राख्दा बिग्रने भएकाले कम यात्रु भए पनि बाध्यताले चलाउन परेको चालक लक्ष्मण सुनारले बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। आन्तरिक उडान गर्ने एयरलाइन्सहरूले उडान संख्या बढाउन माग गरेका छन्। सस्तो र सहज हवाई यात्राका लागि उडान संख्या बढाउनु पर्ने वायु सेवा सञ्चालक सङ्घले माग गरेको छ। पछिल्लो समय नियमित वर्षाका कारण सडक यातायात अवरुद्ध भएको भन्दै उडान संख्या बढाउनु पर्ने सङ्घको भनाइ छ। सरकारले असार 17 गतेदेखि 50% सम्म उडान संख्या मात्र खुला गरेको थियो। सरकारले तोकेका कोटा अहिले नै भरिभराउ हुने तथा यात्रुले टिकट नै नपाउने अवस्था आएको सङ्घले जानकारी दिएको छ। सुरक्षित उडानका लागि एयरलाइन्सहरूले कुनै पनि कसर बाँकी नराख्ने भएकाले संख्यामा नहल्झिन सङ्घले आग्रह गरिरहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। तनहुकी रूपा सुनारले शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा रिट हालेकी छन्। आइतबार उनले शिक्षा मन्त्री विरुद्ध दिएको रिट सर्वोच्च अदालतमा दर्ता भएको हो। रूपाले शिक्षा मन्त्री श्रेष्ठ, सरकारी वकिल कार्यालय काठमाडौँ, महानगरीय प्रहरी वृत्त सिंहदरबार र सरस्वती प्रधानलाई विपक्षी बनाएर रिट दिएकी हुन्। उनको रिटमा जातीय भेदभाव तथा छुवाछुत कसुरको कसुरदारलाई कानून अनुसार कारबाहीको माग गर्दै संविधान र कानूनले वर्जित जातीय भेदभाव तथा छुवाछुत जस्तो मुद्दाको अपराध अनुसन्धानलाई मन्त्री श्रेष्ठले नै प्रभावित पारेको दावी गरिएको छ। अदालतबाट म्याद थप भई अनुसन्धानमा रहेका विपक्षीलाई पदीय अहदा र सरकारी पद तथा स्रोत समेतको दुरुपयोग गरी प्रहरी कार्यालयमै पुगेर अनुसन्धान प्रभावित पारेको भन्दै मन्त्री श्रेष्ठलाई पदबाट तत्काल हटाउन रूपाले माग गरेकी छन्। दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। पृथ्वी राजमार्गमा 200 भन्दा बढी साना ठुला पहिरा गएका छन्। गत बुधबारदेखि परेको पानीले पहिरो झर्दा ठाउँ ठाउँमा सडक अवरुद्ध भइरहेको छ भने हजारौं यात्रुले शास्ति पाइरहेका छन्। पृथ्वी राजमार्गबाट नै बेनीघाट रोलाङ गाउँपालिका वडा नम्बर 10 मा पहिरोले ना 8 ख 4540 नम्बरको ट्रक पुर्दा शनिबार सहचालक चितौन भन्जाराका बिरबल प्रजाको मृत्यु भएको छ। अर्का 1 घाइते भएका छन्। पहिरोले 5 सवारी साधनमा क्षति पुगेको छ। पहिरो र विभिन्न ठाउँमा सडक भाँचिँदा पृथ्वी राजमार्ग र मुगलिङ नारायणगढ सडकमा यात्रुले केही दिन यता दुःख पाइरहेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितौनको फिस्लिङमा सडक भाँचिएको छ। करिब 30 मिटर लम्बाई सडक भाँचिँदा सवारी साधन आवागमनमा समस्या भएको छ। सडक डिभिजन भक्तपुरका अनुसार केही वर्षदेखि फिस्लिङ खण्डको सडक भाँचिएको थियो। इन्जिनियर शिव खनालले सडक भाँचिएकाले त्यहाँ ग्राभेल राख्ने काम आइतबार सुरु गरिएको जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। युरो 2020बाट साबिक विजेता पोर्चुगल अन्तिम 16 बाटै बाहिरियो। बेल्जियमसँग 1-0 पराजित भएसँगै पोर्चुगल अन्तिम 16 बाटै घर फर्किन बाध्य भयो। पोर्चुगलका लागि कप्तान क्रिस्टियानो रोनाल्डोले 4 खेलमा 5 गोल गरे, जससँगै रोनाल्डोले युरोकपमा सर्वाधिक गोलकर्ताको रेकर्ड समेत बनाए। 5 युरोकप खेल्ने र 5 युरोकपमा गोल गर्ने रेकर्ड बनाएका उनले युरोकपमा गोल संख्या कुल 14 पुर्याए। रोनाल्डोले युरो 2020मा सर्वाधिक अन्तर्राष्ट्रिय गोल संख्याको कीर्तिमानी पनि बराबरी गरे। 109 अन्तर्राष्ट्रिय गोल पुर्याएका रोनाल्डोले इरानका अली दाईको नाममा रहेको रेकर्ड बराबरी गरेका थिए। यता कोपा अमेरिका 2021मा अर्का सुपरस्टार खेलाडी लियोनल मेस्सीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अर्जेन्टिनाले अन्तिम 4 मा स्थान पक्का गर्दा कप्तान मेस्सीले उत्कृष्ट खेल देखाएका छन्। मेस्सीले 5 खेलमा जम्मा 4 गोल गर्दा एसिस्ट गरिसकेका छन्। पहिलो खेलमा मेस्सीले चिली विरुद्ध फ्रीकिक मार्फत उनले उत्कृष्ट गोल गरेका थिए। मेस्सीले करियरको 57औं फ्रीकिङ गोल गर्दै रोनाल्डोलाई पछि पारेका थिए। रोनाल्डोले 56 गोल फ्रीकिकबाट गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष बलबहादुर एरेले बालबालिकालाई निःशुल्क पढाउने भएका छन्। धनगढीमै रहेको दृष्टि फाउन्डेसनका 3 बालबालिकालाई वडाध्यक्ष एरेले निःशुल्क पढाउने भएका हुन्। सडक जीवन बिताइरहेका आमाहरूबाट जन्मिएका ती बालबालिकाहरूलाई पढाउने जिम्मा दिएको वडाध्यक्ष एरेले बताएका छन्। उपमहानगरपालिकाको वडा नम्बर 7 स्थित जेम्स एकाडेमीमा अध्ययन सुरु गरेका तीनै बालबालिकालाई कक्षा 8 सम्म निःशुल्क पढाउने उनले बताएका छन्। वडाध्यक्ष एरेले बालबालिकालाई पढाउने जिम्मा लिएपछि दृष्टि फाउन्डेसनकी अध्यक्ष कल्पना भट्टले खुसी व्यक्त समेत गरेकी छन्। त्यसैगरी अफगानिस्तानको उत्तरी क्षेत्रमा रहेका केही जिल्लामा चरमपन्थी संगठन तालिबानले कब्जा जमाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अफगानी सैनिकहरूलाई सो क्षेत्रबाट धपाउँदै तालिबानले उक्त जिल्लाहरूमा आफ्नो कब्जा कायम गरेको हो। तालिबानी लडाकुहरू ताजिकिस्तानको सीमातर्फ अघि बढेसँगै त्यहाँ रहेका अफगानिस्तानी सैनिकहरूसँग ताजिकिस्तान प्रवेश गरेका छन्।
ताजिकिस्तानको स्टेट कमिटी फर नेसनल सेक्युरिटीले आइतबार विज्ञप्ति जारी गर्दै अफगानिस्तानको प्रान्तबाट 300 भन्दा धेरै अफगानी सैनिक ताजिकिस्तान प्रवेश गरेका हुन्। स्थानीय समयअनुसार शनिबार 6:30 बजे अफगानी सैनिक ताजिकिस्तान प्रवेश गरेका थिए। मानवता र असल छिमेकीको सिद्धान्त पालना गर्दै ताजिकिस्तानको सरकारले भागेर आएका अफगानी सैनिकलाई आफ्नो भूमिका प्रवेशमा अनुमति दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।